नमस्ते साथीहरु, आज चाहिँ मैले फोल्डिङ सपिङ ब्यागको कटिङ र स्टिचिङ लिएर आएको छु। जुन हाम्रो यो कपडाको लम्बाइ रहेको छ 18 भने चौडाइ रहेको छ 18। यो कपडा चाहिँ तपाईहरुले दुई तहमा डबल फोल्ड गर्नुपर्ने हुन्छ। मैले चारैतिर 18 18 राखेको छु र त्यसै गरेर मैले फिता रहेको छ 22.5 भने यसको चौडाइ रहेको छ 2.5। यस्तो फिता चाहिँ हामीले दुईटा चाहिन्छ। त्यस्तै गरेर हाम्रो यो चाहिँ फोल्ड गर्नको लागि यो एउटा चारपाटे कपडा, त्यसमा चाहिँ हाम्रो 6.5 राखेको छु मैले चारैतिर 6.5 राखेको छु भने यसमा दुईटा माथिपट्टि पनि पट्टी चाहिन्छ। जुन चाहिँ हाम्रो 6.5 नै छ भने त्यसको चौडाइ चाहिँ 2.5 रहेको छ। यसमा चाहिँ हामीहरूले जुन 6.5 को कपडा थियो त्यसको 20 सेन्टरबाट कटिङ गरिदिने। कटिङ गरिसकेपछि यसको बिच भागमा चिन्ह लगाउने। यसरी हाम्रो यो दुईटा डोरी पनि चाहिन्छ। अब चाहिँ हामी सिलाउँदा सबैभन्दा पहिला चाहिँ हामीले फिता सिलाउनु पर्ने हुन्छ। दुवै भागलाई भित्रपट्टि फोल्ड गरेर सिलाउँदै जाने। यसरी सिलाइसके पछाडि जुन हाम्रो फोल्डिङ कपडा थियो त्यसको चाहिँ माथिपट्टि चिन्ह लगाएको थियो, अर्को सानो पट्टिमा पनि 20 सेन्टरमा चिन्ह लगाउने र बिटबिटमा सिलाउने। सिलाइसके पछाडि चाहिँ हामीहरूले त्यो कपडा डबल गरेर 20 सेन्टरमा जुन हामीले चुट्का लगाएका थियौँ त्यहाँबाट स्टार्ट गर्ने। यसरी सिलाइसके पछाडि जुन हाम्रो कपडा थियो ब्याग, जुन हाम्रो ब्यागको टुप्पा जुन आसन राख्नेपट्टि हुन्छ तल, त्यसमा चाहिँ त्यासो पारेर सिलाउनु पर्ने हुन्छ। तपाईँहरूले पिनले त्यसरी चप्काउन पनि सक्नुहुन्छ, किनभने यस्तो गर्नाले यो सर्दैन, सिलाउन सजिलो पनि हुन्छ। र दुवै छेउमा त्यसै गरेर राख्ने। राखिसकेपछि छेउछेउबाट सिलाउँदै जाने। बिचबाट पनि सिलाउँदै जाने, 20 सेन्टरबाट पनि सिलाउनु पर्ने। अर्को साइडकोलाई पनि त्यसै गरेर सिलाउने। मैले चाहिँ त्यो सिलाएर रेडी बनाइसकेको छु। अब सिलाइसके पछाडि चाहिँ त्यसलाई डबल गर्ने। सुल्टेबाट डबल गरिसकेपछि हामीहरूले फिता राख्नुपर्ने हुन्छ। जुन हाम्रो बन्द भाग पर्छ त्यो छेउबाट चाहिँ हामीले 4.5 चिन्ह लगाउने भने हाम्रो खुल्ला भागबाट चाहिँ 5 चिन्ह लगाउने। त्यसै गरेर अब कपडा सुल्टे फर्काउने। सुल्टे फर्काएर चाहिँ जुन हाम्रो फिता सिलाएर राखेका थियौँ त्यो फिता चाहिँ त्यहाँ सिलाउनु पर्ने हुन्छ। यसै गरेर सिलाउँदै जाने। यसमा 2-3 चोटि पनि सिलाउन सक्नुहुन्छ, किनभने यस्तो गर्नाले बलियो पनि हुन्छ। अब हामीले सिलाइसके पछाडि अब चाहिँ हामीले उल्टे गराउने। जुन अघि हामी सुल्टेमा सिलाएको थियौँ भने अब उल्टे गराएर बिट मार्ने। यसरी सिलाउँदै ब्यागको टुप्पा पनि भित्रपट्टि फर्काएर सिलाउँदै जानुपर्ने हुन्छ। यसरी धागो फुक्ने बिटलाई भित्रतिर फर्काउँदै फितालाई माथि फर्काएर सिलाउँदै जाने। यसरी सिलाइसके पछाडि चाहिँ माथि अब बिटबाट पनि त्यसै गरेर हान्नुपर्ने हुन्छ। सिलाउँदै जाने, जुन फितालाई माथितिरै फर्काएर सिलाउँदै जाने। अब चाहिँ सिलाइसके पछाडि चाहिँ अब हामीले साइडकोमा सिलाउनु पर्ने हुन्छ, जसमा हामीले धागो नफुक्नको लागि चाहिँ बिट डबल गरेर फर्काउँदै जाने। यसो गर्नाले हामीहरूको धागो निस्कँदैन र एकदमै फिनिसिङ पनि राम्रो देखिन्छ र बलियो पनि हुन्छ। यसरी बिट मार्दै सिलाउँदै जाने। यसरी सिलाइसके पछाडि अब हामीले त्यस फर्काउने, फर्काएर सुल्टे बनाउने। सुल्टे बनाइसके पछाडि सुल्टेबाट तलपट्टिको आसनमा सिधा सिलाउँदै जाने।
अब हामीले यो सिलाइसके पछाडि अब यसलाई उल्टाउने उल्टे बनाउने र उल्टे बनाएर जुन साइडमा चुच्चोहरू छ त्यसलाई मिलाएर निकाल कुना कुना निकाल्ने अब निकालिसकेपछि हामीले कम्ती नै एक हाफ इन्च जति छोडेर सिलाउनु पर्ने हुन्छ यो चाहिँ हाम्रो तलपट्टिको भाग हो यसो गर्नाले हाम्रो धागो भित्रपट्टि देखिँदैन अब हाम्रो सिलाइसके पछाडि चाहिँ हाम्रो यस्तो भयो जुन हाम्रो ब्याग रेडी भइसकेको छ अब चाहिँ हामीले डोरी हाल्नुपर्ने हुन्छ अब चाहिँ हामीहरूको कुना कुनामा पनि मजाले चुच्चोहरू निकाल्नुपर्ने हुन्छ अब चाहिँ डोरी हाल्नलाई एउटा पिनलेमा बाँधेर छिराउँदै जाने अब अर्को साइडमा पनि त्यसै गरेर निकाल्ने अब निस्किसके पछाडि चाहिँ हामीले त्यसमा गाँठो पार्नुपर्ने हुन्छ अब गाँठो पारिसके पछाडि चाहिँ अर्को साइडमा पनि त्यसै गरेर छिराउँदै अर्को साइडमा गाँठो पार्ने सिलाउन एकदमै सजिलो छ हेर्दा पनि राम्रो देखिन्छ तपाईँहरूले पनि यो भिडियो हेरेर अवश्य पनि सिक्न सक्नुहुनेछ हेर्नुहोस् त एकदमै राम्रो भयो यसलाई चाहिँ पटाएर सानो बनाएर त्यो फोल्डमा हाल्न सक्नुहुनेछ